अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 ले 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5,000 रुपैयाँ पुरस्कार दिने भएको छ। वडामा जनसङ्ख्या बढाउनको लागि यस्तो निर्णय गरिएको हो। यो कार्यक्रम आउँदो साउन 1 गतेदेखि लागू हुनेछ। यो वर्षका लागि 30,000 रुपैयाँ बजेट छुट्याएकाले 12 जनाले अहिले पुरस्कार प्राप्त गर्ने भन्दै वडा कार्यालयले आउँदो वर्ष कार्यक्रमलाई थप बजेट छुट्याउने जनाएको छ। धवलागिरी क्षेत्रको मध्य पहाडी राजमार्गको पोखरा बागलुङ खण्ड पहिरोले अवरुद्ध बनेको छ। पर्वतको मोदी गाउँपालिका 6 स्थित महावीरका सडकमाथिबाट पहिरो खस्दा गैरातीदेखि सडक अवरुद्ध बनेको हो। भारी वर्षाका कारण भीरबाट ठुला ठुला ढुङ्गा सहितको पहिरो खसेर सडक खुलिएको हो। अवरुद्ध सडक खुलाउनका लागि सुरक्षाकर्मीलाई परिचालन गर्ने तयारी भइरहेको पर्वतका ट्राफिक प्रहरी प्रमुख सुमन न्युरेले जानकारी दिए। दैनिक 2,000 बढी नेपालीले विदेशमा काम गर्न जान संस्वीकृति लिने गरेका छन्। यो आर्थिक वर्ष हालसम्म 7,40,839 जना वैदेशिक रोजगारी गइसकेको विभागका प्रवक्ता गुरुदत्त सुवेदीले जानकारी दिए। वैदेशिक रोजगार विभागका अनुसार 9 वर्ष अघि वैदेशिक रोजगारमा जानेको सङ्ख्याले बनाएको रेकर्ड यस वर्ष तोडिएको हो। हस्त दर्शक वृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै म मुना बस्नेत बिदा हुन चाहन्छु। धन्यवाद।